टी20 वर्ल्ड कप 2026 अब नजिकै छ। अबको केही समयमा टी20 वर्ल्ड कप 2026 स्टार्ट हुन्छ। यो पटकको टी20 वर्ल्ड कप श्रीलङ्का र इन्डियामा हुँदैछ। तर विशेष कन्ट्रोभर्सीले गर्दा यो पटकको टी20 वर्ल्ड कप एक्साइटिङ छ। र यो पटकको टी20 वर्ल्ड कप एक्साइटिङ यो मतलबमा छ कि यो पटकको टी20 वर्ल्ड कप श्रीलङ्का र इन्डियामा हुँदैछ। यहाँ चाहिँ धेरै जसो क्रिकेट फ्यान हुन्छन्। त्यस्तो युएसए र वेस्ट इन्डिज जस्ता खाली क्रिकेट स्टेडियम चाहिँ हुन्नन्। र प्रायः जसो म्याच चाहिँ अहिले 2024 को टी20 वर्ल्ड कप भन्दा सस्ता पनि छन्। सो अब यो टी20 वर्ल्ड कप 2026 नजिकै गर्दा हामीले स्क्वाड कम्पेरिजन गर्नेछौँ र विशेष गरी हामीले चाहिँ नेपाल रहेको ग्रुपको स्क्वाड कम्पेरिजन गर्नेछौँ, साथै अनि अन्य टिमको पनि गर्नेछौँ। सो आज चाहिँ पालो नेपाल भर्सेस बङ्गलादेशको। नेपाल र बङ्गलादेश एउटा छुट्टै क्रिकेटिङ नेसनको इतिहास बोकेका नेसन हुन् र 2014 मा पहिलोपटक टी20 वर्ल्ड कपमा भेट भएको थियो नेपाल र बङ्गलादेश। अनि त्योदेखि चाहिँ नेपाल र बङ्गलादेशको त्यो छ कि राइभरली हुन्छ, जस्तो कि इन्डिया र पाकिस्तानको हुन्छ। सो अनि इन्डिया र पाकिस्तानको म्याच जस्तो नेपाल र बङ्गलादेशको म्याच चाहिँ मानिन्छ। अनि 2024 को टी20 वर्ल्ड कपमा रोहित पौडेलसँग कुन हो यार, तान्जिन हसन साकिब हो क्या, सायद मलाई नाम चाहिँ राम्रो आएन। सो दुईटाको कन्ट्रोभर्सी पनि आएको थियो। सो त्यही भएर टी20 वर्ल्ड कप 2026 मा नेपाल भर्सेस बङ्गलादेशको म्याच चाहिँ बहुत इन्ट्रेस्टिङ हुनेवाला छ। सो आउनुहोस् स्क्वाड कम्पेरिजन गर्छौँ र कुन टिम चाहिँ बलियो छ र कुनले चाहिँ जित्न सक्छ यस विषयमा कुरा गर्नेछौँ। सो अब म यहाँ चाहिँ हेरिहाल्छु। एकतिरको साइडमा नेपालको स्क्वाड छ र एकतिरको साइडमा बङ्गलादेशको स्क्वाड छ। अब विशेष गरी अब हामीले दुईटैको स्क्वाड एकन्टा गरी पढौँ। अब नेपालको स्क्वाड त प्रायः जस्तो थाहा। सो त्यही भएर पहिले चाहिँ बङ्गलादेशको स्क्वाड पढौँ है त। टी20 वर्ल्ड कप स्क्वाड लिटन कुमार दास क्याप्टेन, बङ्गलादेशको क्याप्टेन र एक्सपिरियन्स खेलाडी भन्छु, नम्बर 3 को खेलाडी लिटन कुमार दास अनि क्याप्टेन। अनि चाहिँ बङ्गलादेशको अलिकति नाम चाहिँ मेरो मिस्टेक पर्न सक्छ, किनकि मेरो खासै मैले चाहिँ बङ्गलादेशको म्याच फलो गर्दिनँ। जस्तो कि मैले प्रायः जस्तो इन्डिया, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्डका म्याच हेर्छु, खासै बङ्गलादेशको म्याच हेर्दैन। सो त्यही भएर चाहिँ कुनै नाम चाहिँ स्पेलिङ चाहिँ मिस्टेक पर्न सक्छ। सो त्यसको चाहिँ जस्ट म्यानेज। लिटन कुमार दास क्याप्टेन, 3 नम्बरको ब्याटर प्लस क्याप्टेन। अनि तान्जी हसन सायद मलाई थाहा छैन राम्रै, फेरि रिसर्च हान्न खोजेँ मैले नि। अनि त्यहाँबाट सो 3 नम्बरको त लास्ट 18 जस्तो लाग्यो, हुसेन इमोन 3 नम्बरको, अनि साइफ हसन 4 नम्बर। अनि त्यहाँबाट ताविद, ओहो के 18 रहेछ नाम पनि, जाकर अली अनिक। अनि त्यहाँबाट सो मैले चाहिँ जति सक्छु त्यति चाहिँ पढ्छु। त्यसपछि चाहिँ साइम हुसेन, अनि त्यहाँबाट निरुल हसन, अनि अरे नामै नसुनेको छन् कि यार, मैले त हेर्दै अहिले त बङ्गलादेशको त के 18 छ यार। सोरेफुल इस्लाम भन्ने लास्टमा, तान्जिन अहमद, अनि तान्जिम हसन साकिब, मुस्तफिजुर रहमान, अनि त्यहाँबाट नासुर अहमद। सो यो चाहिँ अलिकति अप्ठ्यारै भयो मलाई स्पेलिङ त गर्दाखेरि बङ्गलादेशको। सो त्यही पनि केही प्रब्लम आउन त्यस्तो। अब म चाहिँ एकचोटि सरसरी पढेँ, अब एकचोटि मैले हेरिसकेँ। सो अब एकचोटि म सरसरी पढ्छु अनि बङ्गलादेश स्क्वाडको कुरा गर्छौँ हामीले। यहाँ फेरि यो मोबाइलले त गर्यो, म एकचोटि हेरिहालेँ है त टी20 स्क्वाड। ल बस, लिटन कुमार दास क्याप्टेन, अनि त्यहाँबाट तानिज हसन, अनि त्यहाँबाट फारिफ हुसेन इमोन, साइफ हसन, अनि त्यहाँबाट ताविद हिरोडी, अनि जाकर अली अनिक, अनि त्यहाँबाट साम हुसेन, अनि त्यहाँबाट क्विज निरुल हसन सुहान। के अप्ठ्यारो नाम छ यार, खै मिस्टेक हुनसक्छ त, जस्ट स्टार्टिङ त हो। सो प्रब्लम आइहाल्छ, जस्ट म्यानेज है त। अनि न्यासुम अहमद, मुस्तफिजुर रहमान, तान्जिम हसन साकिब। र तान्जिम हसन साकिबको चाहिँ एउटा स्टोरी छ, जस्तो कि टी20 वर्ल्ड कप 2026 मा चाहिँ तान्जिम हसन साकिब र रोहित पौडेलको एउटा कन्ट्रोभर्सी आएको थियो। सो त्यही भएर तान्जिम हसन साकिबको चाहिँ एउटा त्यो छ। अनि त्यहाँबाट तास्किन अहमद, अनि त्यहाँबाट सोरेफुल इस्लाम। ल यो बङ्गलादेशको स्क्वाड भयो। सो मलाई चाहिँ बङ्गलादेशको एनालाइसिस गर्ने मन थियो बिल्कुल पनि, तर हामीले डिटेलली चाहिँ अर्को भिडियोमा एउटा भिडियोमा कुरा गर्नेछौँ। तर अहिलेको लागि चाहिँ अब नेपालको कुरा गर्नु त रोहित पौडेल क्याप्टेन, दिपेन्द्र सिंह गरी भाइस क्याप्टेन, सन्दीप लामछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, वासिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन कुमार झा, ललित राजवंशी, सियर मल्ल, लोकेश भाम। र यो नेपालको स्क्वाड, यो चाहिँ बङ्गलादेशको स्क्वाड। र बङ्गलादेशको अहिले तत्कालको लागि कन्ट्रोभर्सी छ।
इन्डिया जाने कि नजाने, श्रीलङ्कामा म्याच सिफ्ट गर्ने कि नै भन्ने। अनि त्यहाँबाट बिपिएलका म्याच पनि बन्द भएको थिए। सो बङ्गलादेश चाहिँ खेल्छ कि खेल्दैन भन्ने कुरा अहिलेसम्म फिक्स हुन सकेको छैन। अनि त्यहाँबाट यस बङ्गलादेशसँग खेल्यो भने चाहिँ नेपालको म्याच बहुत इन्ट्रेस्टिङ हुनुभएको छ र फिक्चर पनि बहुत राम्रो बनाएको के। ठ्याक्क लास्ट म्याच बहुत इम्पोर्टेन्ट म्याचमा हालिदिएको। सुरुमा इङ्ल्यान्डसँग खेलेछ, त्यसपछि इटली, त्यसपछि बङ्गलादेशसँग हो क्या। अनि त्यसपछि चाहिँ नेपालले लास्ट म्याच वेस्ट इन्डिजसँग खेल्यो सायद। सो त्यही भएर बहुत इम्पोर्टेन्ट छ। त्यही हो कुरो। टी20 वर्ल्ड कप 2026 नजिकै गर्दा स्क्वाड कम्पेरिजन हामीले गरिसक्यौँ र केही प्रब्लम आइसक्यो हो कि नै, यो जस्ट अलिकति स्टोरीभन्दा म बाहिर छु। सो त्यही भएर पनि केही प्रब्लम आइहाल्छ। सो जस्ट म्यानेज र त्यहाँबाट तपाईँको विचार हुन्छ के लाग्छ, कुन चाहिँ टिम स्ट्रङ छ, आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा बताउन सक्नुहुन्छ।